Galaxy News Hour live. सरकारले गर्ने निर्णय पारदर्शी नहुँदा ती शङ्काको घेरामा पर्छन्, विवाद हुन्छ र अनावश्यक भ्रम पनि फैलन्छ। अहिले यस्तै भएको छ। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का सन्दर्भमा पनि 7 वर्ष अघि नै प्रक्रिया थालिएको भनिए पनि यतिन्जेल यसलाई लुकाएर राखियो। जब एमसीसी अनुमोदनपछि अमेरिकाले आफ्ना सामरिक प्रकृतिका गतिविधि नेपालमा बढाउँदै गयो र पछिल्लो पल्ट उसको एसिया प्रशान्त क्षेत्रका सैन्य कमान्डरको भ्रमणका बेला सैन्य साझेदारीको 10 बुँदे प्रस्तावित मस्यौदा बाहिरियो अनि सार्वजनिक तहमा विवाद चर्किन पुग्यो। तर अमेरिकासँग सैन्य साझेदारीको छनक दिने एसपीपी सम्झौताको प्रस्तावित मसौदा बाहिरिएपछि उठेका प्रश्नको वस्तु तथ्ययुक्त जवाफ नागरिक सरकारले दिन चाहेको देखिँदैन। विदेश मामिला जस्तो संवेदनशील विषयमा सबै राजनीतिक पक्ष एक ठाउँमा उभिनुपर्नेमा उल्टै एकले अर्कालाई आशंका र दोषारोपण गर्ने सिलसिला चलेको छ। सरकारका मन्त्रीहरू मनपरी बोल्दै हिँडेका छन्। अमेरिकी दूतावासका अधिकारीले नेपालकै 2 पटकको लिखित आग्रहका आधारमा 3 वर्ष अघि नै स्वीकृत गरेको बताएका छन् भने तुरुन्तै नेपाली सेनाले त्यसको खण्डन गरेको छ। अझ सेना यसबाट पनि अघि बढेर विदेश नीति विपरीतका सैन्य साझेदारी भविष्यमा पनि नगर्ने बताएर देशका तर्फबाट अडान नै प्रस्तुत गरिदियो। जननिर्वाचित सरकारले यथार्थ तथ्य विवरण सार्वजनिक गर्न नसक्ने अनि सेना अघि बढेर बोल्ने यस खालको अभ्यासले कूटनीति सञ्चालनमा झन जटिलता पैदा गरिदिन्छ। त्यसैले स्टेट पार्टनरशिप प्रोग्राम के हो, यो नेपालको हितमा छ कि छैन, यी प्रश्नको उत्तर सहित अहिलेसम्मको प्रक्रियामा भएका काम कारबाही एवं पत्राचारबारे श्वेत पत्र नै सरकारले सार्वजनिक गर्नुपर्छ। यसको मुख्य जिम्मेवारी रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाको हो, जो संसदमा जवाफ दिनुपर्छ भनेर झन भागी भागी हिँडेका छन्। यसले उनको गैर जिम्मेवारीपन देखाइरहेको छ। ग्यालेक्सी न्युज आवर आज यसै विषयमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। एसपीपीलाई लिएर दलहरूबीच आरोप प्रत्यारोप। ओली सरकारले सम्झौता गरेको दाहालको दाबी। पोखरेल भन्छन् पोल खुल्ने डरले एमालेको टाउकोमा हाल्न खोजियो। सैन्य साझेदारी सम्बन्धी अमेरिकी प्रस्तावमा जवाफ दिनुपर्ने प्रधानमन्त्री भागेको भागे। संसदका महत्त्वपूर्ण सत्र छाडेर उद्घाटन र भाषणमा व्यस्त। आगामी आर्थिक वर्षको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। अर्थमन्त्रीमाथि छानबिन माग गर्दै एमालेद्वारा बैठक बहिष्कार। जर्मनी, फ्रान्स र इटलीका नेताहरू रेल चढेर युक्रेनको राजधानी कियेभमा। रुसी आक्रमण युद्ध अपराध भएको फ्रान्सका राष्ट्रपति माक्रोको भनाई। र एएफसी एसियन कप छनौटमा सिनियर खेलाडीको अभाव, खड्किएको कप्तान नवयुग श्रेष्ठको प्रतिक्रिया। मुख्य प्रशिक्षक अल्मुताइरी भने राष्ट्रिय टोलीसँग फर्किएनन्। कानुन अनुसार 16 वर्षको उमेर पुगेपछि नागरिकताका लागि योग्य भइन्छ। तर त्यो उमेर पार गरेका धेरै नेपाली अहिले पनि अनागरिक छन्। कतिसम्म भने बाबु र आमा दुवैसँग नेपाली नागरिकता हुँदा पनि अनागरिक हुनेहरू छन्। नागरिकता अभावमा उनीहरूले कुन हदसम्मको कष्ट पाइरहेका छन् र अवसरबाट कति वञ्चित हुनु परेको छ भन्नका लागि नागरिकता हुनेहरूलाई के थाहा, पीडा त भोग्नेहरूलाई मात्र थाहा छ। त्यही कारण काठमाडौँको माइती घरमा एक सातादेखि नागरिकता माग गर्नेहरू धरनामा छन्। उनीहरूलाई सरकारी अधिकारीले आश्वासन समेत दिएका छैनन्। तर प्रधानमन्त्री, मन्त्री र अरू सरकारी अधिकारी दोहोरो नागरिकता माग गर्ने गैर आवासीय नेपालीको कार्यक्रममा हुल बाँधेर पुगेका छन्। नवलपरासीको सुस्ता गाउँपालिका 3 का हृदय कुमार चमार नागरिकता माग गर्दै माइती घरमा धर्ना बसेको एक साता भयो। जिल्ला प्रशासन कार्यालयमा धाउँदा नागरिकता पाउन नसकेपछि उनी सरकारको ध्यान तान्न धर्नामा बसेका हुन्। धर्नामा हृदय मात्र होइन, अरू पनि छन्।
माइतीघर माग पूरा गर्नका लागि दबाब दिने थलो त बनेको छ, तर धरना बसेको एक साता भइसक्दा सरकारका एकजना प्रतिनिधि पनि उनीहरू सामु प्रस्तुत भएका छैनन्। संविधानमा हेर्नुहोस्, जन्म आधार र यो अङ्गीकृत सम्बन्धी आमा बुवाको हुँदाहुँदै पनि हामी छोराछोरीहरू हेर्नुहोस् नागरिकताविहीन छौँ। संविधान बनेको हेर्नुहोस् 7 वर्ष हुन लाग्यो पारित भएको, र यो चाहिँ नागरिकता त्यो संशोधन जुन छ पारित भएको अहिलेसम्म हेर्नुहोस् कार्यान्वयनमा छैन। हामी चाहिँ पढेर लेखेर पनि केही आफ्नो जागिर गर्न नसके घरमा बसेर के गर्ने भन्नु त। मलाई नि सपना थियो नर्स बन्ने, तर के गर्नु मेरो नागरिकता नै छैन। आएर एजुकेसन पढेँ, एजुकेसनमा पनि के भयो, पाएन, टिचिङ लाइसेन्स पाएन। अब बुढो भएपछि मैले टिचिङ लाइसेन्सको जो फर्म भर्छु त्यो शिक्षक सेवा आयोगको फर्म कहिले भर्छु मैले? बुढो भएपछि उमेर पनि त लिमिट त टोकिसकेछ नि। अब सोच्नु हजुरहरू कति हाम्रो समस्या भइरहेछ, तर अहिलेसम्म सरकारले नसुने जस्तै गरेछ। गरिब मान्छे कहाँ पढाउन सक्छन् धेरै सर। अब आफ्नै नागरिकता भएर आफै पढाएर आफ्नै खर्च निकालेर आफ्नै पढ्न सकिन्थ्यो। अहिले छैन नागरिकता त कहाँबाट पढ्ने, यही समस्या छ सर। नागरिकताको धेरै समस्या छ। यो चुनाव आएपछि सबैले भन्छ होइन म बनाइदिन्छु अनि जितेपछि कसैले चिन्दैन। प्रधानमन्त्री र मन्त्री तथा अरू अधिकारी यही बाटो हुँदै ओहोर दोहोर गर्छन्, तर धरनामा बस्नेहरूका समस्यामा उनीहरू कति पनि गम्भीर भएका छैनन्। उनीहरूले आश्वासन समेत दिन मानेका छैनन्, तर दोहोरो नागरिकताको माग गर्दै आएका गैर आवासीय नेपालीले बिहिबार काठमाडौँको र्याडिसन होटलमा गरेको कार्यक्रममा मन्त्री र सरकारी अधिकारीको लस्कर लाग्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रममा 45 मिनट बिताए। परराष्ट्र मन्त्री नारायण खड्का र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले गैर आवासीय नेपाली सङ्घको निम्तो माने। निम्तो मान्न जाने सरकारी अधिकारी कार्यक्रम स्थलमा धेरै थिए। सङ्घका अध्यक्ष बद्री केसी र कुल आचार्यले चाहे अनुसार लगानी भित्याउन विदेशमा रहेका नेपालीलाई नागरिकताको समस्या रहेको औँल्याए। गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भयो भने नेपालमा रहेको सम्पत्ति बेच्न बन्द हुन्छ, लगानी भित्रिन्छ, विदेशमा रहेको दोस्रो पुस्ता पनि नेपालसँग जोडिनेछ। यो नेपालका लागि कोसे ढुङ्गा साबित हुनेछ। यसबाट देशलाई कुनै पनि घाटा हुँदैन, फाइदा हुन्छ। नेपाली र गैर आवासीय नेपालीलाई पनि नेपालमा लगानी गर्न अवसर दिएमा लगानीको कुनै कमी नहुने विश्वास दिलाउन चाहन्छु। बाबु र आमा दुवै नेपाली नागरिक भएकाहरू नागरिकता माग गर्दै चिसो सडकमा बस्दा सरकारलाई मतलब नै छैन। तर दोहोरो नागरिकता माग गरी तारे होटलमा बोलाउने गैर आवासीय नेपालीलाई आश्वासन बाँड्न भने केही कर्मचारी मात्र होइन, मन्त्री र प्रधानमन्त्री नै पुगेका छन्। भुइँमान्छे सरकारको प्राथमिकतामै छैन भन्नका लागि योभन्दा बलियो उदाहरण अरू के हुन सक्छ? आफू अनागरिक भएका नागरिकहरूले नागरिकता पाउनु पर्यो भनेर चरणबद्ध रूपमा आन्दोलन गरिरहँदा ती नागरिकहरूलाई सरकार र सरकार सम्मिलित कुनै पनि दलका नेता र मन्त्रीहरूले भेटेनन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा भने गैर आवासीय नेपालीहरूको कार्यक्रममा सहभागी भए। यसले देखाउँछ आवाजविहीन नागरिकहरूलाई सम्बोधन गर्नका लागि राज्य अनुत्तरदायी छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नागरिकता वाहक बुवा आमाकै कतिपय सन्तानले नागरिकता पाउन नसकेको अवस्थामा कतिपयलाई भने दोहोरो नागरिकता चाहिएको छ। नेपालको संविधानले नागरिकता पाउने हक सुनिश्चित गरेको छ, तर संविधान अनुसार कानुन बन्न नसक्दा 6 वर्षदेखि नागरिकताको मुद्दा पेचिलो बनेको छ। नागरिकता विहीनहरू सडकमा धरना बसिरहेका बेला गैर आवासीय नेपालीले भने दोहोरो नागरिकता माग गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले दोहोरो नागरिकताको माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। देशमा रहेका गैर आवासीय नेपाललाई लक्षित गरी यही जुन 1 तारिकदेखि नेपाल राष्ट्र ब्याङ्कले आकर्षित ब्याज दिने गरी वैदेशिक रोजगारको पत्र निष्कासन गरेको छ। यो तपाईँहरूको लागि फाइदा हुने र नेपालको अर्थतन्त्रलाई पनि बलियो बनाउने सहयोग हुने हिसाबले अघि बढाइएको हो। यस अवसरमा म संसार रहेका नेपालीहरूलाई मातृभूमिप्रतिको दायित्व निर्वाह गर्न डलर खाता खोलेर तथा वचन पत्र किनेर फाइदा उठाउन अपील गर्दछु। गैर आवासीय नेपाली सङ्घको जायज मागप्रति सरकार संवेदनशील छ। गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि लिएर लगानी र सम्पत्तिको संरक्षण गर्नका काम सरकारले आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउनेछ। तपाईँहरूले गैर आवासीय नेपालीहरूको नागरिकताको विषयलाई जतिसक्दो चाँडो सम्बोधन गर्ने आग्रह गर्दै आउनुभएको छ। यस विषयलाई सबै पक्षसँग समन्वय गरी यथाशीघ्र सम्बोधन गर्ने कुरा पनि म यहाँहरूलाई आश्वासन गराउन चाहन्छु।
संविधानका प्रावधान कार्यान्वयनका लागि नागरिकता विधेयक संसदबाट पारित गर्न बाँकी छ। संविधान आएको 6 वर्षसम्म पनि विधेयक नआउनु राजनीतिक नेतृत्वका लागि लाजमर्दो अवस्था हो। संसदीय समितिबाट पारित भइसकेको विधेयकलाई राजनीतिक नेतृत्वले सदनमा पुग्नै नदिई अपहरित गरेको छ। तर सरकारले नागरिककै बीचमा दुई खाले वर्ग सिर्जना गरी विभेदकारी व्यवहार गरिरहेको छ, जुन विडम्बनापूर्ण हो। अब केही न्युज संक्षेपमा। ग्यालेक्सी 4K टेलिभिजनको सञ्चालक संस्था गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक एवं सिधा कुरा कार्यक्रमका प्रस्तोता रवि लामिछानेले आजदेखि आफ्नो आबद्धता टुङ्ग्याएका छन्। नेटवर्कका अध्यक्ष जीवी राईले एक कार्यक्रममाझ टेलिभिजनको स्थापनामा नेतृत्वदायी भूमिका निर्वाह गरेकामा धन्यवाद दिँदै लामिछानेलाई बिदाई गरेका छन्। लामिछानेले अब राजनीतिमा सक्रिय हुने बताएका छन्। उनले आफ्नो राजनीतिक कार्यदिशा यही असार 7 गते हुने भेलामा सार्वजनिक गर्ने बताएका छन्। सिधा कुरा कार्यक्रम भने अर्का प्रस्तोताले नियमित प्रस्तुत गर्नेछ। आगामी आर्थिक वर्षको विनियोजन विधेयक बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको बहिष्कारका बीच प्रतिनिधि सभाको आज बसेको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको हो। खर्च कटौतीका 23वटा प्रस्ताव भने बैठकले अस्वीकृत गरेको छ। जेठ 17देखि छलफल भएको विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नमा विभागीय मन्त्रीहरूले जवाफ दिने क्रम सकिएपछि निर्णयार्थ पेश गरिएको थियो। एमाले सांसदले भने विनियोजन विधेयकमाथिको निर्णय प्रक्रियामा भाग लिएनन्। उनीहरू अर्थमन्त्री जनार्दन शर्माले करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयमा संसदीय छानबिन समिति गठनको माग सम्बोधन नभएका कारण देखाएर बैठकबाट बाहिरिएका थिए। विनियोजन विधेयक अब राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले पारित गरेपछि सरकारलाई बजेट खर्च गर्ने बाटो खुल्नेछ। बैठकले आर्थिक राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत 25औं संशोधन विधेयक स्वीकृत गरेको छ। आर्थिक विधेयकमाथि असार 6 देखि दफावार छलफल हुनेछ। विदेशी मुद्राको सञ्चित घटिरहेका बेला सरकारले भने वैदेशिक भ्रमणलाई प्राथमिकतामा राखेको छ। मन्त्री परिषदले एकै दिन 5 वटा वैदेशिक भ्रमण स्वीकृत गरेको छ। जेठ 31 गते बसेको बैठकले पर्यटन मन्त्री प्रेम आलेको दक्षिण कोरिया, गभर्नर महाप्रसाद अधिकारीको स्विजरल्यान्ड, 2 सचिवको मलेसिया, सूचना आयोगको टोलीको मेक्सिको र 1 सचिवको भियतनाम भ्रमण स्वीकृत गरेको हो। उनीहरूले विदेश भ्रमणमा जाँदा ढुकुटीबाट डलरमा भत्ता पाउनेछन्। मन्त्री परिषदले सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्षमा पूर्व सचिव मोहन कृष्ण सापकोटा तथा तारागाउँ विकास समितिको अध्यक्षमा सुरेश राज जोशी र सदस्य सचिवमा महेन्द्र थापालाई नियुक्त गरेका छन्। यस्तै नेपाल रेडक्रस सोसाइटीमा 3 महिनाका लागि प्राध्यापक सुदर्शन नेपालको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको छ। मन्त्री परिषदले बेलायतसँग गरिने श्रम सम्झौता स्वीकृत गरेको छ। बैठकले उपचार खर्च, राहत र आर्थिक सहायता सम्बन्धी मापदण्ड, सरकारी जग्गा दर्ता तथा लीज उपलब्ध गराउने सम्बन्धी कार्यनीति र सरकारी सम्पत्ति लिलाम सम्बन्धी कार्यविधि स्वीकृत गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचन असार 23 गते हुने भएको छ। आज बसेको सर्वदलीय बैठकमा पालिकाको निर्वाचन असार 23 गते गर्न सहमति जुटेको हो। निर्वाचन अधिकृतको कार्यालयले भने निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छैन। वैशाख 30 गते भएको निर्वाचनका क्रममा काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच झडप भएकोले धेरै मतदाता मतदान गर्नबाट छुटेका थिए। काङ्ग्रेसले वडा नम्बर 2, 3, 5 र 9 मा एमालेका कार्यकर्ताले बुथ कब्जा गरेको भनी पुनः मतदानको माग गरेको थियो। एमालेले भने यथास्थितिमा नै मतगणना गर्नुपर्ने मागसहित सर्वोच्च र उच्च अदालतमा रिट दायर गरेको छ। निर्वाचन आयोगले पुनः निर्वाचन गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको थियो। अमेरिकासँग सैन्य साझेदारीका लागि प्रक्रिया अघि बढाएको विषयले अहिले राजनीतिक वृत्त तातेको छ। आम नागरिकमा अनेक जिज्ञासा जागेका छन्। तर जननिर्वाचित सरकार भने यसको आधारिकता तथ्य सार्वजनिक गर्नुको साटो झन आशंकालाई मलजल गरिरहेको छ। स्वयं रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री शेरबहादुर देउबा नै भागी हिँडेका छन्। यो प्रसङ्ग विस्तृतमा विनय कुमारबाट। नेपालले अमेरिकासँग राज्य साझेदारी कार्यक्रम एसपीपीमा हस्ताक्षर गर्ने चर्चा चलेपछि चुलिएको विवाद अहिले यस्तो मोडमा पुगेको छ कि नेपालका कुनै राजनीतिक पक्ष यसको स्वामित्व लिन तयार छैनन्। बरु एकअर्कालाई दोष थोपरेर आफू अब्जसबाट उम्किन खोजिरहेका छन्। अमेरिकाले आफूले प्रस्ताव नगरेको
बरु नेपालले नै बारम्बार अनुरोध गरेपछि कार्यक्रम स्वीकृत गरेको दाबी गरेको छ। नेपाली सेनाले यस प्रक्रियामा अहिलेसम्म कुनै काम नभएको र भविष्यमा पनि विदेश नीति विपरीतका शून्य साझेदारी हुन नसक्ने प्रष्टोक्ति सार्वजनिक गरेको छ। अझ मन्त्री परिषदका सदस्यहरूमै पनि यस विषयमा एकमत देखिँदैन। यी फरक फरक दाबी र आरोप प्रत्यारोपले एसपीपीको अन्यल झनपछि झन बढ्दै गएको छ। नेपालमा एसपीपी सम्झौताका लागि सन् 2015बाट प्रक्रिया अघि बढेको देखिन्छ। त्यतिखेर प्रधान सेनापति राजेन्द्र छेत्री थिए। त्यही वर्ष संविधान जारी भए काङ्ग्रेस सभापति सुशील कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता हस्तान्तरण गरेका थिए। महाभूकम्प आएको वर्ष भएकाले पनि अमेरिका र नेपालका सेनाबीच विपद उद्धारमा सहकार्य गर्ने कुरा सघन रूपमा चलेको थियो। अमेरिकी सेनाका उच्च अधिकारी सहितका प्रतिनिधि मण्डलको आगमन बाक्लिएको थियो र त्यही क्रममा युटा नेसनल गार्डसँग साझेदारीको कुरा अघि बढेको पूर्व सैन्य अधिकारीको भनाइ छ। दोस्रो पटक सन् 2017मा नेपालले अमेरिकालाई पत्राचार गरेको भनिएको छ, जुन पहिलेकै पत्रको निरन्तरता हुनुपर्ने ठानिएको छ। सन् 2019मा अमेरिकाले यो प्रस्ताव स्वीकार गरेको नेपाल स्थित दूतावासको दाबी छ र एसपीपीका आधिकारिक दस्तावेजमा पनि सन् 2019मै नेपाल यस कार्यक्रममा आबद्ध भएको जनाइएको छ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका गएका बेला समेत यसबारे छलफल भएका विवरण आएका छन्। तर सम्झौता गर्ने कि नगर्ने भन्ने विषय अध्ययनकै क्रममा रहेको र एमाले सरकारले त्यो अगाडि नबढाएको गेवालीले बुधबार प्रतिनिधि सभामा बताए। तर पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने बिहिबार एक कार्यक्रममा ओली सरकारकै पालामा यस्तो सम्झौता भइसकेको दाबी गरे र त्यसमा ओली नै दोषी भएको आरोप लगाए। कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। हुने छैन। ओली सरकारकै रक्षा मन्त्री ईश्वर पोखरेलले भने दाहालको दाबीलाई सोझै अस्वीकार गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले वर्तमान सरकारका कामको पोल खुल्दै गएपछि एमालेको टाउकोमा दोष थप्न खोजिएको आरोप लगाए। हो अमेरिकन सुरक्षा निकायका विभिन्न व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरू पनि आए। रक्षा मन्त्रीको नाताले मैसित पनि उहाँहरूले भेटघाट गर्नुभएको छ। हामीले त्यसबेला पनि प्रष्ट बन्यौँ, नेपाल असंलग्न परराष्ट्र नीति जुन छ यो पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्न चाहन्छौँ। कुनै सैनिक गठबन्धनमा हामी सामेल हुन सक्दैनौँ, यो गलत कुरा हो। हामीले पटक पटक भनेका छौँ। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिएँ। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। यसअघि सरकारमा रहेका काङ्ग्रेसका रक्षा मन्त्रीहरू भने यस विवादबाट आफू अलग हुन चाहेका छन्। ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभन्दा अघिको देउबा सरकारका रक्षा मन्त्री भीमसेन दास प्रधानले आफू पदमा हुन्जेल स्टेट पार्टनरसिप कार्यक्रम सम्बन्धी कुनै पत्राचार नभएको र सम्झौताको मस्यौदामा अनभिज्ञ रहेको बताएका छन्। सामान्य प्राण शेरबहादुर देउबाजीकै पालमा म रक्षा मन्त्री थिएँ। त्यो विषयमा कुनै किसिमको प्रस्ताव हामी कहाँ आएको पनि थिएन र त्यसपछि चाहिँ नै 19मा ईश्वर पोखरेल रक्षा मन्त्री हुँदाखेरि त्यो विषयमा केही चाहिँ नि अर्जुन कार्की एम्बेसडर हुनुहुन्छ र उहाँको टाइममा के विषयमा छलफल भएको भन्ने कुरामा जानकारीमा आएको छ। आरोप त अहिले निर्वाचन आएको हुनाले आरोप लगाउने होइन, विभिन्न भ्रम फैलाउने काम त प्रतिपक्षको एउटा भूमिकाभित्रै पर्छ होइन, त्यो स्वाभाविक हो। अब त्यसबारे ती आरोपहरूलाई चाहिँ सत्य हो भन्ने कुरा चाहिँ सरकारले स्पष्ट पार्नु। बुधबार अमेरिकी दूतावासका अधिकारीले नेपालकै 2 पटकको आग्रहमा सन् 2019मा अमेरिकाले एसपीपी अन्तर्गत नेसनल गार्ड र नेपाली सेनाको सहकार्य सम्बन्धी प्रस्ताव स्वीकार गरेको सञ्चारकर्मीहरूलाई बताएका छन्। तर नेपाली सेनाले तत्कालै खण्डन गरेको छ र सेनाको यो प्रस्तुति पनि विवादमुक्त भने छैन। अनौठो त के छ भने यस प्रकरणमा यथार्थ र तथ्यगत जानकारी बाहिर ल्याउन सक्ने सरकारकै मन्त्रीहरू आफ्नो सुविधा अनुसार
फरक फरक अभिव्यक्ति दिँदै हिँडेका छन्। मङ्गलबार संसदमा परराष्ट्र मन्त्री नारायण खड्काले विपद उद्धारका लागि यस्तो सहकार्य गर्न खोजिएको बताएका थिए भने भोलिपल्ट कानुन मन्त्री गोविन्द बन्धीले यस्तो साझेदारी र सम्झौताको कुनै तयारी नै नभएकाले मनको बागले मात्र खाइरहेको बताएका थिए। यस्ता थरीथरी दाबी र आरोप प्रत्यारोपले झन अन्यल र आशंका बढाएको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। संसदमा अमेरिकासँगको एसपीपी सम्झौतालाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाको खोजी भएको 3 दिन भयो। अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्ति खटाएर बजेटमा करका दर हेरफेर गराएको विषयमा प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री देउवाको जवाफ मागेको पनि 3 दिन भयो। बजेटमाथि उठेका प्रश्नमा उनले आज संसदमा जवाफ दिने कार्यसूची थियो, तर देउवा भने संसद छल्दै हिँडेका छन्। जवाफ दिनुपर्ने जिम्मेवारीबाट देउवा भागेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठक सुरु हुनासाथ नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकासँगको एसपीपी सम्झौताको विषय संसदमा प्रवेश गराउँदै सरकारको धारणा मागे। बजेटमाथिको प्रश्नोत्तरका बेला सत्तारूढ पार्टीकै सांसदले पनि प्रश्न उठाए। ती सांसदलाई परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपी सैन्य सङ्गठन नभएको जवाफ फर्काए। प्रयोग गर्ने र सांस्कृतिक क्षमताहरू आदान प्रदानहरू गर्ने, अभिवृद्धि गर्ने कुराहरूको कन्सेप्ट आएको यो स्टेट पार्टनरसिप प्रोग्राम। पार्टनरसिप भन्ने बित्तिकै यो ट्रिटी होइन, यो साझेदारी, एउटा टेम्पोरेरी अस्थायी खालको एउटा कन्सेप्ट हो। खड्काको जवाफ सांसदलाई चित्त बुझेको रहेनछ। बुधबारको बैठकमा एमाले सांसद प्रदीप गेवाली र सत्तारूढ दलकै सांसद गगन थापाले एसपीपीको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राखे। एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाइराख्नु भएको छ। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु भएको हुनाले गर्दा संसदमा यतिको विषय उठिसके पछाडि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ। बैठकमा प्रधानमन्त्री देउवा थिएनन्। कानुन मन्त्री गोविन्द बन्धीले जवाफ दिए। नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भै यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले मनको बागले होइन, मनको बागले हामीलाई नखाओस्। एसपीपीको विषयमा बिहिबारको बैठकमा पनि प्रधानमन्त्रीको जवाफ माग भयो। नेपाली सेना वा नेपाल सरकारले एसपीपी बारे कुनै सम्झौता भएको हो होइन र यसबारे सरकारको आफ्नो धारणा के छ, अब के गर्ने धारणा छ, त्यो धारणा स्पष्ट गर्नको निम्ति मैले सम्मान्य सभामुख मार्फत अनुरोध गर्छु। रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालय तथा राष्ट्रिय योजना आयोगका लागि विनियोजन बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा प्रधानमन्त्री देउवाले बिहिबारको बैठकमा जवाफ दिने कार्यसूची पनि थियो, तर प्रधानमन्त्री देउवा बैठकमै गएनन्। बजेटमा करका दर हेरफेरमा अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयमा विपक्षी दल एमाले मङ्गलबार नै प्रधानमन्त्रीको जवाफ मागेको थियो, तर देउवाले जवाफ दिन आवश्यक ठानेनन्। बजेटमाथि आफूले दिनुपर्ने जवाफका लागि उनले गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई खटाए। उनी कार्यव्यस्तताको कारण देखाएर जवाफ दिन गएनन्। उनी बिहिबार सुरुमा व्यापारीको प्रदर्शनी उद्घाटन गर्न र त्यसपछि गैर आवासीय नेपालीको कार्यक्रममा गए। संसदमा भन्दा आफू नजाँदा केही फरक नपर्ने कार्यक्रम देउवाको प्राथमिकतामा पर्यो। संसदप्रति उत्तरदायी नभएको भनेर बैठकमा प्रश्न उठ्यो। यो लोकतन्त्रको उपहास नगरियोस्, यो संसदको अपमान नगरियोस्, जनप्रतिनिधि व्यवस्थाको खिल्ली नउडाइयोस्। प्रधानमन्त्रीजी स्वयंले आएर यो प्रतिनिधि सभामा आफ्नो कार्यालयको, कमसेकम प्रधानमन्त्री कार्यालयको जवाब दिन नसक्ने प्रधानमन्त्रीलाई त्यो पदमा बसिरहन नैतिकताले दिन्छ। तर सांसदहरूले चित्त बुझ्दो जवाफ पाउन सकेनन्। जब सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीले जवाफ दिने तालिका सकिएर विनियोजन विधेयक पारित गर्ने बेला भयो, तब देउवा बैठक कक्षमा झुल्किए। त्यसपछि उनी बैठकमा 1 घण्टासम्म बसे। महत्त्वपूर्ण विषयमा सांसदहरूले उठाएका प्रश्न र बजेट बारेका जिज्ञासामा जवाफ दिन अटेरीले प्रधानमन्त्री देउवा संसदप्रति उत्तरदायी नभएको सन्देश गएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीमा नेपाल संलग्न नहुने बताएका छन्। सांसदहरूले उठाएका प्रश्नको आज संसदमा जवाफ दिँदै गृहमन्त्री खाँडले एसपीपीमा नेपाल अहिलेसम्म संलग्न नरहेको र संलग्न हुने सोच पनि नरहेको बताएका हुन्। नेपाल कुनै पनि सैन्य गठबन्धनको हिस्सेदार बन्नै नसक्ने उल्लेख गर्दै उनले विदेशी सेनाले टोडी खेलमा आएर परेड खेल्छ भन्ने नसोच्न आग्रह गरे। चर्चामा ल्याइएको अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध हुने कुनै निर्णय नेपाल सरकारले गरेको छैन र गर्ने सोच पनि राखेको छैन। स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा धेरै कुराहरू उठेको छ। नेपाल सरकारको तर्फबाट सम्माननीय सदनका समक्ष पुनः प्रश्न पार्न चाहन्छु। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध भएकै छैन। यस सम्बन्धी नेपाल सरकारले कुनै निर्णय गरेको पनि छैन। यस सम्बन्धीमा कुनै निर्णय गर्ने सोच राखेको पनि छैन। त्यसमा म सुस्पष्ट रूपमा आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको भूमि हाम्रा मित्र राष्ट्रहरू विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको छ। नेपालको भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध कुनै पनि प्रकारले प्रयोग हुन दिँदैन। यसमा नेपाल सरकार दृढ छ। विदेश मामिलामा कोही सत्तापक्ष र प्रतिपक्ष हुनु हुँदैन। यसमा कसैले कसैलाई आरोपित गर्ने भन्दा पनि साझा धारणा बनाएर देशको एउटै आवाज सार्वजनिक गर्नुपर्छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिका लागि अभिमुखीकरण सञ्चालन गरेको छ। एमालेको स्कुल विभागले गरेको कार्यक्रमको आज पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरे। 2 दिने अभिमुखीकरणमा एमाले पार्टीका घोषणा पत्र कार्यान्वयन, सुशासन, बजेट निर्माण प्रक्रिया लगायत विषयमा प्रशिक्षण दिएको छ। पार्टी पदाधिकारीका साथै विभिन्न क्षेत्रका विज्ञले सहभागीहरूलाई प्रशिक्षित गर्नेछन्। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा एमाले 205 पालिकामा प्रमुख र 240 पालिकामा उपप्रमुख जितेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत ढाकाराम अर्याल सहित इन्जिनियर र उपभोक्ता समिति विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले जुगल गाउँपालिकाको बलेफी तेम्बाथान सडक निर्माण गर्दा 36.5 लाख रुपैयाँ भ्रष्टाचार गरेको अभियोग सहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दामा इन्जिनियर सुरेश पौडेल, सब इन्जिनियर रूपक घिमिरे र लेखापाल सत्येन्द्र यादवलाई पनि प्रतिवादी बनाइएको छ। उपभोक्ता समितिका अध्यक्ष देवेन्द्र साक्य र कोषाध्यक्ष अनुषा साक्य विरुद्ध पनि भ्रष्टाचार मुद्दामा सजाय गर्न अख्तियारले माग गरेको छ। उनीहरूले डोजर प्रयोग गरी खनेको सडकमा उपभोक्ता समितिले श्रमिक प्रयोग गरेको झुटा कागजात बनाई रकम दुरुपयोग गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। जेठ 15 गते बजेट सार्वजनिकपछि 250 अङ्कले घटेको नेप्से आज 12.5 अङ्कले बढेर 1979 बिन्दुमा पुगेको हो। आर्थिक वर्ष सकिने लाग्दा शेयर धितो कर्जा, रापसाप, बैंकिङ प्रणालीमा लगानी योग्य रकम अभाव र ब्याजदरका कारण नेप्से पछिल्लो 14 दिनमा 257 अङ्कले घटेको थियो। आज 137 कम्पनीको शेयर मूल्य बढेको छ भने 45 वटाको घटेको छ। 1 अर्ब 18 करोडको शेयर किनबेच भएको छ। बैंक तथा वित्तीय संस्थाले जग्गाको वर्गीकरण टुङ्गो नलाग्दासम्म जग्गा धितोमा ऋण दिन बन्द भएपछि यसको लाभ शेयर बजारमा हुने विश्लेषण गरिएको छ। जर्मनी, फ्रान्स र इटलीका नेताहरू युक्रेनको समर्थनका लागि रेल चढेर राजधानी किएभ पुगेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन, जर्मन चान्सलर ओलाफ स्कोल्ज र इटालीका प्रधानमन्त्री मारियो द्राघी रुसी आक्रमणपछि पहिलो पटक रेल चढेर किएभ पुगेका हुन्। यो 3 नेताको भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। युक्रेनका अधिकारीले रुसको आक्रमण रोक्न पश्चिमा मुलुकसँग थप हतियार सहयोग मागिरहेका बेला 3 शक्ति राष्ट्रका नेता किएभ पुगेका हुन्। फ्रान्सका राष्ट्रपति मैक्रोनले युक्रेनीहरूलाई एकताको सन्देश दिएको बताएका छन्। उनले रुसी आक्रमणलाई युद्ध अपराध भनेका छन्। यस भ्रमणले रुसले युक्रेनमा आक्रमण बढाएपछि निम्तिएको खाद्य सङ्कट र आर्थिक समस्या समाधानका लागि युद्ध अन्त्य गर्नतर्फ ध्यान केन्द्रित गर्ने सञ्चार माध्यमले जनाएका छन्। वरिष्ठ अधिवक्ता उपाधि सर्वोच्च अदालतले पाका र प्रतिष्ठित कानुन व्यवसायीलाई दिन्छ, तर सधैँ विवादित भइरहन्छ। किन त यो प्रसङ्ग स्मृति मल्लबाट।
लामो समय पेसामा क्रियाशील रहेका र उच्च मर्यादामा रहेका पाका कानुन व्यवसायीलाई सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ताको उपाधि दिने गर्छ। यसका लागि सर्वोच्चका न्यायाधीश नेतृत्वको समितिले अध्ययनका आधारमा सिफारिस गरेपछि सर्वोच्चका सबै न्यायाधीशको पूर्ण बैठकले निर्णय गर्ने गर्छ। तर केही वर्ष यता संयौंलाई एकसाथ वितरण गरी वरिष्ठको गरिमा नै घटाइँदैछ। 2050 सालमा कानुन व्यवसायी परिषद ऐन नबन्दासम्म कानुन व्यवसायीलाई अनुमति पत्र र वरिष्ठको उपाधि सर्वोच्च अदालतले नै दिने गर्थ्यो। जब ऐन बन्यो त्यसपश्चात कानुन व्यवसायीको प्रमाणपत्र नेपाल बार काउन्सिलले दिन थाले पनि वरिष्ठको उपाधि सर्वोच्चले नै दिँदै आएको छ। सुरुवाती चरणमा वरिष्ठको उपाधि पाउने सीमित र औँलामा गन्न सकिने हुन्थे, तर अहिले सयौंलाई यस्तो उपाधि बाँड्न थालिएको छ। अहिले 136 जनालाई यस्तो उपाधि दिने तयारी सर्वोच्चले गरेको छ। के आरोप छ भने वरिष्ठ अधिवक्ता हुने बित्तिकै व्यक्ति 25 वर्षको कुरा गर्न थालिहाल्छ। आफू जब वरिष्ठ अधिवक्ता हुन्छ अनि 25 वर्षको कुरा गर्न थाल्छ, कम्पिटेन्टलाई आउनै दिँदैन भन्ने आरोप चाहिँ छ। त्यसैले यो विषय एकपल्ट छलफल चाहिँ गर्नुपर्छ, दोहोरै छलफलको विषय बनाइनुपर्छ। हामी कानुन व्यवसायीहरूको वरिष्ठ उपाधि प्रदान गर्नको लागि एउटा मापदण्ड बनाएको छ आफैले। हरेक जेठ 15 गते सूचना प्रकाशित गर्ने र योग्य मध्येबाट चाहिँ सिफारिस गर्ने भनेर बनाइयो। आज 3 वर्ष भयो। त्यो न मापदण्डको पालना भयो, न वरिष्ठ उपाधि प्रदान भयो। 2025 सालमा बनेको कानुन व्यवसायी ऐनमा सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्य कानुन व्यवसायीलाई वरिष्ठको उपाधि दिन सकिने उल्लेख थियो। त्यतिखेर अयोग्य हुने विभिन्न प्रावधान मध्ये वरिष्ठका लागि निवेदन दिनु पनि एउटा कारण मानिन्थ्यो। सर्वोच्चले नै मूल्याङ्कन गरेर उपाधि दिने परम्परा थियो, तर अहिले अदालतले निवेदन नै माग्न थालेको छ। राजनीतिमा लागेकादेखि वकालतमा क्रियाशील नै नभएका व्यक्तिले पनि यस्तो उपाधि पाएका छन्। 2074 सालमा गोपाल पराजुली प्रधान न्यायाधीश छँदा 272 जनालाई यस्तो उपाधि बाँडेका थिए। जतिखेर उनी नागरिकता र शैक्षिक प्रमाणपत्रमा जन्ममिति ढाँटेर जागिर लम्ब्याएको भनेर व्यापक आलोचित भइरहेका थिए। पेशागत निष्ठा र प्रतिष्ठा भन्दा पनि न्यायिक नेतृत्वको निहित स्वार्थ, दलीय भागबण्डा, नाता र निकटताका आधारमा वितरण गर्दा यस उपाधिको गरिमा घट्दै गएको छ। एउटा नेतृत्वदायी भूमिका खेलेका, सम्मान गर्न युक्त उपयुक्तलाई दिने भनेको यहाँ त अब सयौं कृषकको भिडलाई एकैपटक तपाईँको वरिष्ठ अधिवक्ता दिँदाखेरि सर्वोच्च अदालतले दिएको वरिष्ठ अधिवक्ता चाहिँ अहिले मूल्य मान्यता असाध्यै कम भएर गएको छ। त्यसो त सर्वोच्चले वरिष्ठ उपाधिका लागि मापदण्ड पनि बनाएको छ। प्रत्येक वर्ष जेठ 15 गते सिफारिस गर्ने र सर्वोच्चको पूर्ण बैठकले निर्णय गर्ने मापदण्डमा भनिएको छ। न्यायाधीश प्रकाश मानसिंह राउत नेतृत्वको समितिले 136 जनाको नाम सिफारिस गरेको छ। यसमा केही कानुन व्यवसायी विवादित छविका र अन्य केही छुटेको भनेर सर्वोच्चले अझै निर्णय गर्न सकेको छैन। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट बनाउने ठेक्का दिएको 6 वर्ष भयो, तर अहिलेसम्म 25,000 भन्दा बढी सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान हुन सकेको छैन। नम्बर प्लेटको गुणस्तरीयतालाई लिएर पनि उत्तिकै प्रश्न छन्। ठेकेदार कम्पनीको म्याद सकिन भने 15 महिना मात्रै बाँकी छ। यातायात व्यवस्था विभाग भने ठेकेदारलाई जिम्मेवार बनाउनुको साटो नागरिकलाई एकपछि अर्को गरी झुक्याउन रमाइरहेको छ। हेरौँ ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो ब्रिफिङ। नम्बर प्लेट जडान सम्बन्धमा विभागले नागरिकलाई एकचोटि होइन पटक पटक झुक्क्याएको छ सूचना मार्फत। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2078 कार्तिक 22 गते राजपत्रमा सूचना जारी गर्यो। सूचनामा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा दर्ता भएका सवारी साधनमध्ये 2078 मङ्सिर 1 गतेदेखि नयाँ दर्ता हुने, 2078 फागुन 1 गतेदेखि नामसारी गरिने र 2079 जेठ 1 गतेदेखि दर्ता प्रमाणपत्र नवीकरण गरिने सवारीमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भनिएको थियो। तर सूचना कार्यान्वयनमा विभागले तातो लगाएन। राजपत्रमा सूचना प्रकाशन भएको 7 महिनामा करिब 25,000 सवारी साधनमा मात्र इम्बोस्ड नम्बर प्लेट जडान भयो। तीमध्ये धेरै जसो सरकारी हुन्। यो अवधिमा चुपचाप बसेको विभागको आँखा तब खुल्यो जब ठेकेदार कम्पनीसँगको सम्झौताको म्याद गुज्रिने समय नजिकियो। सम्झौताको समय सकिन अब 15 महिना बाँकी छ।
म्यादभित्र जडान नभए विभागले ठेकेदार कम्पनीलाई करिब 4.5 अर्ब रुपैयाँ क्षतिपूर्ति दिनुपर्छ। यही कारण विभागले जेठ 20 गते अर्को सूचना जारी गरी बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सबै सवारी साधनका धनीलाई इम्पोस्ट नम्बर प्लेट जडान गर्न दबाब मात्र दिएन, जडान नगरे साउन 1 गतेदेखि कारबाही गरिने धम्की दियो। विभागको धम्कीपछि यातायात कार्यालय गुर्जुधारा, एकान्त कुना र पोखरामा एकाएक सेवाग्राहीको चाप बढ्यो। तर ती सबै सेवाग्राहीका सवारी साधनमा भने कार्यालयले इम्पोस्ट नम्बर प्लेट जडान गर्न सकेन। कार्यालयमा न पर्याप्त कर्मचारीको व्यवस्था गरियो, न अरू पूर्वाधार नै थियो। 3 दिन धाएर सबै प्रक्रिया पूरा गरेका सेवाग्राहीलाई कार्यालयले प्लेट सकियो भनेर फर्काइदियो। सम्झौता अनुरूप इम्पोस्ट नम्बर प्लेटमा हुने चिप्स रिड गर्ने RFID गेट लगायत पूर्वाधार पनि ठेकेदार कम्पनीले अझै बनाइदिएको छैन। छोटो समय सीमा राखेर इम्पोस्ट नम्बर प्लेट जडानमा जबरजस्ती गरेको भनी सडकदेखि सदनसम्मै विभागको विरोध भयो। चौतर्फी आलोचनापछि विभागले जेठ 24 मा 5 पृष्ठ लामो विज्ञप्ति निकाल्यो। विज्ञप्ति मार्फत उसले 2078 कार्तिक 22 गते राजपत्रमा प्रकाशित सूचनाको निरन्तरता भएको प्रष्टीकरण दियो। बागमती र गण्डकी प्रदेशका सबै सवारी साधनमा अनिवार्य रूपमा इम्पोस्ट नम्बर प्लेट जडान गर्न उर्दी गरेको विभागले विरोधपछि 4 दिनमै सूचनाले पारेको असुविधाप्रति क्षमा माग्यो। यसपछि आक्रोशित संसद र नागरिक साम्य भए। छोटो समयावधि र महँगो शुल्क विरुद्ध चर्केको आवाज एकाएक विलिन भयो। तर विभाग आफ्नो निर्णयबाट पछि हटेको भने होइन। रोचक त के छ भने सबै सवारी साधनमा तोकिएकै समयमा इम्पोस्ट नम्बर प्लेट जोड्नै पर्ने निर्णय कार्यान्वयन गर्न यातायात कार्यालयहरूलाई अहिले पनि हम्मे परिरहेको छ। न त इम्पोस्ट नम्बर प्लेट जडानमा लाग्ने शुल्क नै घटाइएको छ। सेवाग्राही भने विभागको एउटै विज्ञप्तिपछि चुपचाप छन्। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। संहिता कार्यान्वयनमा आएपछि प्रादेशिक संसदको पहिलो कार्यकालको अन्तिम बजेट बुधबार सार्वजनिक भयो। 5 वर्षको बजेट र खर्चको प्रवृत्ति नियाल्दा संहिताको एउटा महत्त्वपूर्ण हिस्सा मानिएका प्रदेश विकासका लागि नभएर स्रोतको दोहन गर्ने नयाँ मञ्च जस्तो देखिएका छन्। वितरणमुखी यो परिपाटीलाई परिवर्तन गर्न नसके आउँदा दिनमा प्रदेश संरचनाको औचित्यमाथि थप प्रश्नहरू खडा हुने जोखिम छ। वितरणका आयोजना अघि सारेर 7वटा प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 3 खर्ब 5 अर्ब 46 करोडको बजेट ल्याएका छन्। प्रदेश सरकारले ल्याएको बजेट सङ्घीय सरकारको बजेटको 17% हो। बागमती, मधेस र लुम्बिनीलाई छाड्ने हो भने अरू 4 प्रदेशका बजेटको आकार 40 अर्बभन्दा कम छ, जबकि काठमाडौँ महानगरपालिकाले गत वर्ष नै यसको आधा 18 अर्ब 95 करोडको बजेट ल्याएको थियो। यति सानो बजेटमा पनि प्रदेशको आफ्नै स्रोत अर्थात् आम्दानी 1/3 हाराहारी मात्रै छ। यस्तो स्रोतमा कर्णाली प्रदेश सबैभन्दा बढी ठगिएको छ। संविधान र राजस्व बाँडफाँड सम्बन्धी कानुनले प्रदेशको भागमा लगाएका राजस्व स्रोत कर्णालीको हातमा खासै पर्दैन। यही कारण उसले अरू प्रदेश सरकारहरूले जस्तो जथाभावी पैसा बाँड्ने योजना ल्याउन सकेन। आफ्नो कमाई नहुनुको अर्थ पैसा बाँड्न नपाउने मात्रै होइन, प्रदेश सरकारले आफ्नै योजनामा देखिने गरी काम गर्न पनि सक्दैनन्। सङ्घीय सरकारले दिएको दानमा निर्भर प्रदेश सरकारको उपयोगिता कम हुँदै गएको छ। कमसेकम 60% आम्दानीको स्रोत त प्रदेश सरकारको आफ्नो हुनु पर्यो। त्यसपछि 40% 35% आम्दानीको स्रोतहरू के अरे केन्द्रीय सरकारले देला या अरू वैदेशिक अनुदान होला या अरू ठाउँबाट अनुदानहरू आउला, सहयोग आउला, त्यसबाट हुन्छ। त्यसो हुँदाखेरि अहिले चाहिँ एकदम न्यून आफ्नो आम्दानी न्यून छ। केन्द्रको भरमा केन्द्रको एउटा चाहिँ पार्टको रूपमा एउटा चाहिँ ब्रान्चको रूपमा काम गरे जस्तो आफै स्वतन्त्र प्रदेश सरकार नभए जस्तो देखिएको स्वाभाविक हो। तर म आशावादी के छु भने भोलिका दिनहरूमा यी कुराहरू हट्दै जान्छन् र यसले आफ्नो आम्दानीको स्रोत बढाउँछ, राजस्व परिचालनका क्षेत्रहरू बढाउँछ र चाहिँ आफ्नो खुट्टामा आफै उभिएर प्रदेश सरकारहरू अगाडि बढ्छन् भन्ने लाग्छ। प्रदेशको संरचना स्रोत मात्र होइन, राजनीति र नेतृत्व पनि केन्द्रीय सत्तासँग ज्यादा निर्भर छ। काठमाडौँको राजनैतिक समीकरणमा बदलाव आउँदा बित्तिकै प्रदेशका सरकारहरू हताभङ्ग हुने कारणले पनि प्रादेशिक संरचनाले प्रभावकारी काम गर्न सकेको छैन।
अर्कातिर संविधानले नचिन्ने 77 जिल्लाको संरचना स्थायी राखेर प्रमुख जिल्ला अधिकारी सिडिओलाई बढी अख्तियारी दिएको छ। प्रदेशका मुख्यमन्त्री भन्दा सिडिओ बढ्ता शक्तिशाली हुँदा प्रदेश सरकारहरू कमजोर देखिएका त छन् नै, यसको असर विकास निर्माणमा पनि परिरहेको छ। र यो स्रोतलाई यदि स्थानीय सरकारहरूलाई चाहिँ नि जाने हो भने स्थानीय सरकारहरूले अझ योभन्दा राम्रो इफेक्टिभ तरिकाले विकास गर्ने रहेछन् भन्ने कुरा चाहिँ नि यो अहिलेको स्थानीय निकायहरूको जो चाहिँ नि गाउँपालिकाहरू नगरपालिकाहरू तिनीहरू छ, यिनीहरूबाट देखा परेको मैले देख्छु। संहिता कार्यान्वयनमा आएको पहिलो वर्ष 7 प्रदेशलाई 7 अर्ब 14 करोड बजेट दिएको थियो। त्यसको पनि 35% मात्रै खर्च हुन सक्यो। दोस्रो वर्षदेखि राजस्व बाँडफाँड र अघिल्लो वर्ष खर्च नभएको पैसा थपिँदै जाँदा बजेटको आकार बढ्दै गयो। यसबीच खर्च पनि बढेको देखिएको छ। गत वर्ष विनियोजित बजेटको 72% खर्च भएको थियो। बजेटमा ठूलो हिस्सा संघीय सरकारले खर्च गर्नै पर्ने भनेर दिएको पैसा समेटिने भएकाले यस्तो देखिएको हो। तर आफैले स्रोत जुटाउन सक्ने प्रदेशले भने चुनावलाई नै लक्षित योजनाहरू ल्याइरहेका छन्। बजेटमा खासै नयाँ खालको जनतालाई चाहिँ को अवस्था बदलिने खालको चाहिँ त्यस्तो केही चाहिँ नयाँ कुरा देखिएन। त्यसले गर्दा यो प्रदेश सरकारको बजेट चाहिँ सङ्घीय सरकारको बजेटको सिको गरे जस्तो चाहिँ देखिएको छ। अहिले के भएको छ त भन्दाखेरि यो प्रदेश सरकारले ल्याएको बजेटमा चाहिँ चुनाव लक्षित बजेट जस्तो देखिएको छु मैले। संघीय सरकारले जसरी नै कार्यकर्तालाई पैसा बाँड्न मात्रै जनताबाट उठाएको कर खर्चने र मन्त्रीहरूले आफ्नो भोट बढाउने प्रयत्नमै ध्यान केन्द्रित गर्ने हो भने प्रदेश सरकारहरूमाथि पनि प्रश्न उठ्न सक्छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। विवादै विवादका बीच कुवेत पुगेको नेपाली राष्ट्रिय फुटबल टोली एएफसी एसियन कप छनौटका 3वटै खेलमा पराजय भोगेर स्वदेश फर्किएको छ। बन्द प्रशिक्षणका क्रममा प्रशिक्षक र खेलाडी बीच उत्पन्न विवादको असर टिम निर्माणमै देखियो। युवा खेलाडीहरूले सिनियर अनुभवी खेलाडीको अनुपस्थिति महसुस गरे। टिम निर्माणकै क्रममा विवाद छानबिनका लागि गठित समितिले दिएको सुझाव कार्यान्वयन गरिसकेको एन्फाले प्रशिक्षकका बारेमा कस्तो निर्णय लिन्छ भन्ने चासो बढेको छ। 2 महिना अघि एएफसी एसियन कप छनौटको तयारी सुरु गरेकै दिन नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइदीले भनेका थिए, हामी छनौट हुँदैनौं, हाम्रो स्तर पुग्दैन। त्यो तितो यथार्थ थियो। उनले भने जस्तै नेपाल 3 खेलमा 3मा नै हार भोगेर फर्किएको छ। हार जित खेलको नियम हो, तर यो टुर विवादित पनि बन्यो। तयारीकै दौरान सिनियर 9 खेलाडीले ख्याम छाडे। छानबिन समिति गठन पनि भयो। 11 खेलाडी टिम बाहिर रहे। अधिकांश युवा खेलाडी समेटेर अल मुताइदीले टिम बनाए। धेरैको लागि यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता पनि थियो। यसका बावजुद नेपाली टिम पहिलो खेलमा जोर्डनसँग 2-0ले मात्र पराजित भयो। युवा खेलाडीहरूको यो खेलको नतिजा सन्तोषजनक रह्यो। तर दोस्रो खेलमा कुवेतसँग 4-1 र तेस्रो खेलमा इन्डोनेसियासँग 7-0 को लज्जास्पद हार बिहोर्न बाध्य भयो। नेपालले 3 खेलमा 13 गोल खाए भने मात्र 1 गोल गर्यो। दर्शन गुरुङले गोल गरेका थिए। त्यो गोल भने ऐतिहासिक बन्न पुग्यो। 40 वर्षपछि नेपालले कुवेतलाई हानेको त्यो पहिलो गोल थियो। हैन, जुन विवाद थियो अब त्यो विवाद नेपालबाट गइसकेपछि हामी त्यो कुरामा हुने भएन। हामी प्लेयरहरूमा सबै नयाँ भाइहरू सुरुमा एकैचोटि आउँदाखेरि चाहिँ अलिकति खेल्नलाई चाहिँ अलिकति डराएको जस्तो हैन, अप्ठ्यारो भएको हो कि जस्तो चाहिँ भएको थियो। त्यो पछाडि हामी रेगुलर ट्रेनिङ गर्न थालिसकेपछि सबै एज अ टिम राम्रै गर्न थाल्यो। त्यस पछाडि चाहिँ नयाँ भाइहरूको पर्फर्मेन्स चाहिँ चित्त बुझ्दैछ। अब हुन चाहिँ हामी क्वाली चाहिँ हुन सकेनौँ। नेपाली फुटबलमा उत्पन्न विवादको असर खेलको दौरान छर्लङ्ग देखियो। प्रतियोगितामा सिनियर खेलाडीको अनुभव र उपस्थिति खड्किएको कप्तान नवयुग श्रेष्ठको बुझाइ छ। भइरहेको प्लेयरहरू एकासी टिममा नहुँदा त अलिकति फरक त परि नै हाल्छ हैन, किनभने नयाँ भाइहरूको आफ्नो एउटा नयाँ भाइहरूले पनि राम्रो प्रुभ गरेर आयो भनौँ न। तर मेरो विचारमा चाहिँ यदि अलिकति पुरानो टिम प्लेयरहरू भएको थियो भने चाहिँ सायद अलिकति केही फरक हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। खेलाडी प्रशिक्षक विवादमा बन्द प्रशिक्षणमा रहेका खेलाडीले मुख खोलेका थिएनन्। कुवेतबाट फर्केपछि कप्तान नवयुगले नै प्रशिक्षकले जान भनेपछि खेलाडीहरूले क्याम्प छोडेको बताए। प्लेयरहरू आफै निस्केको चाहिँ होइन, म पनि थिएँ त्यतिखेर। अब कोचसँग अलिकति त्यो कुराहरूमा कुरा हुँदाखेरि चाहिँ कोचले अब नर्मल्ली कसो तिमीहरू जान सक्छौ भन्ने पाराले भनिसकेपछि प्लेयरहरू गएको।
अरू चाहिँ अब अरू त्यस पछाडिको कुराहरू चाहिँ जुन विवादहरू चाहिँ एकदम कसिँदै गयो नि त्यो कुराहरूमा चाहिँ खासै मलाई केही भन्न छैन। तर जुन प्लेयरहरू होटेल छोडेर जानुपर्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ प्लेयरहरू आफै गएको होइन, खेलाडीलाई जुन के भन्नु अब होटेल छोडेर जान सक्छौ भन्ने कुराहरूमा चाहिँ अलिकति चित्त बुझ्दो छैन। छानबिन समितिले क्याम्प छाडेका खेलाडीलाई एसियन कप छनौटमा समावेश नगर्ने भनेको थियो, त्यसलाई इन्फाले स्वीकार्यो। क्याम्प छाडेका मात्र होइन, मात्र एक स्टेटस लेखेका नियमित कप्तान किरण चेम्जोङलाई समेत टिमबाट हटाइयो। छानबिन समितिले प्रशिक्षकको पनि विकल्प खोज्न भनेको छ। यस विषयमा इन्फाले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। टिम घर फर्कदा प्रशिक्षक अलमुताइरीले स्वास्थ्यको कारण इन्फासँग विदा मागेर कुवेतमा नै बसेको महासचिव इन्द्रमान तुलाधरले ग्यालेक्सी 4Kलाई बताए। छानबिन समितिले प्रशिक्षकबारे दिएको सुझावबारे कार्य समितिले निर्णय गर्ने तुलाधरको भनाइ छ। खेलाडी र प्रशिक्षकको बारेमा इन्फाको दोहोरो चरित्र देखिएको छ। एएफसी एसियन कप छनौट सकिएको छ, तर फुटबलभित्रको विवाद समाधान भएको छैन। विवाद सुल्झाउन इन्फाले अपनाउने विधिलाई चासो साथ हेरिएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। एसपीपीलाई लिएर दलहरूबीच आरोप प्रत्यारोप। ओली सरकारले सम्झौता गरेको दाहालको दाबी। पोखरेल भन्छन् पोल खुल्ने डरले एमालेको टाउकोमा हाल्न खोजियो। सैन्य साझेदारी सम्बन्धी अमेरिकी प्रस्तावमा जवाफ दिनुपर्ने प्रधानमन्त्री भागेको भागे। संसदका महत्त्वपूर्ण सत्र छाडेर उद्घाटन र भाषणमा व्यस्त। आगामी आर्थिक वर्षको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। अर्थमन्त्रीमाथि छानबिन माग गर्दै एमालेद्वारा बैठक बहिष्कार। जर्मनी, फ्रान्स र इटलीका नेताहरू रेल चढेर युक्रेनको राजधानी कियेभमा। रुसी आक्रमण युद्ध अपराध भएको फ्रान्सका राष्ट्रपति माक्रोको भनाइ। र एएफसी एसियन कप छनौटमा सिनियर खेलाडीको अभाव, खड्किएको कप्तान नवयुग श्रेष्ठको प्रतिक्रिया। मुख्य प्रशिक्षक अलमुताइरी भने राष्ट्रिय टोलीसँग फर्किएनन्। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.